गाइस स्याला जाने बाटो में लाइव हिउँ परिरहेको छ है लाइव। अब यो स्याला चाहिँ यो बस्ती नै पुरै खाली रहेछ के। मलाई चाहिँ यो कुकुर देखेर हैन हाम्रो घरको किरुङ याद आयो। एक जना मान्छे छैन रहेछ बा। पुरा बेलुका त जम्बीहरु निस्किन्छ जस्तो लागिसक्यो हैन मलाई त। हेलो गाइस गुड मर्निंग फ्रम नामरुन। आज चाहिँ हाम्रो यात्राको डे 6 छ अनि हिजो राति चाहिँ हामीले लाइटर र खुकुरी आफूसँगै राख्न बिर्सेर भूतले हाम्रो खुट्टा तान्न आयो हैन। अब तपाईहरुले पत्याउनु हुन्छ पत्याउनु हुन्न त्यो तपाईहरुमै छोडदिन्छु म। अब आजको हाम्रो यात्रा चाहिँ सामा गाउँसम्म छ। अब सामा गाउँसम्म पुग्नको लागि चाहिँ नामरुनबाट लगभग 10 देखि 11 घण्टाको हाइकिङ हामी गर्दै छौं। अब हाम्रो च्यापान कार्यक्रम सबै भइसक्यो। अब हामी यहाँबाट प्याकिङ स्याकिङ गरेर हाम्रो गन्तव्यतिर लाग्छौं है त गाइस। ओहो वेट गाइस हाम्रो यहाँ वेट मै जत्र कुकुर हेर न यहाँ गाइस। नामरुममा हामीले हाम्रो साथी एकजना पाउँछौं। एकदम ठुलो छ ल वेट यो बस्यो भने त यो त यसले टोके भने चाहिँ घपकै पार्छ है ल। लास्ट ठुलो छ यो कुकुर चाहिँ यो नुर्बी फोर सिजन रिसोर्ट भन्नेको गाड गाड यो चाहिँ फेरि डाँडे। एउटा कुकुरलाई माया गर्नुपर्छ अरू कुकुर आइहाल्छ ल। मलाई चाहिँ यो कुकुर देखेर होइन हाम्रो घरको किरुङ याद आयो। 4-5 दिन भयो उसलाई नभेटेको। किरुङ आई मिस यु। माथि नुब्री फोर सिजन रिसोर्ट भन्ने ठाउँमा चाहिँ एउटा पवन नाम गरेको 80 किलोको कुकुर रहेछ होइन। अब त्यो कुकुर चाहिँ एकदम फ्रेन्डली रहेछ क्या। अब हामी ब्याग बोकेर यता छोडेर आउँदा फेरि हाम्रो पछि पछि आइरहेको थियो। अब यहाँ मान्छेहरू त्यति नभएको हुनाले मान्छेसँग पनि त्यति खेल्न पाएको रहेछ। अब तपाईँहरू पनि यता घुम्न आउनुभयो भने नुब्री फोर सिजन रिसोर्टमा कुकुरलाई यसो एकचोटि खोजेर एकछिन समय दिएर खेलेर चाहिँ अनि यसो आफ्नो डेस्टिनेसनतिर लाग्दिनु होला। साह्रै नै माया लाग्दो कुकुर छ। त्यति पनि बब्बाल जताततै हरियो हुने गरेर खेतीपाती गरेका छन् यहाँका मान्छेहरूले। जताततै दौरा काटेर राखेको छ। ढुङ्गै ढुङ्गाको बाटो घरहरू पनि पुरा ढुङ्गै ढुङ्गाले छाएको छ। कति मेहनत लाग्यो होला यो घरमा। बाटोमा गोबरै गोबर छ यस्तो। अब पैसा हुनेहरूले चाहिँ पुरा काठको यस्तो दामी घर बनाएछ। अब नहुनेहरूको चाहिँ यस्तो ढुङ्गै ढुङ्गाको घर छ। अब यो घाँस हो कि गहुँ हो मैले छुटाउन सकिनँ। बाटो चाहिँ एकदम मनै आनन्द हुने खालको खतरा छ ल। आफूलाई त हिजो राति भूतले तर्सन आएको। यसो भरिङ पनि यस्तो अँध्यारो ठाउँ हेऱ्यो कि छ कि जस्तो लाग्छ भने। अब यहाँबाट लिही चाहिँ 1 घन्टाको बाटो छ। फाइनल्ली हामी लिही आइपुग्यौँ। अब यहाँबाट लिहीबाट सोहो चाहिँ 1 घन्टाको ट्रेकिङ छ हाम्रो। अब यहाँ एकछिन बसेर हामी विश्राम गर्छौँ। तपाईँहरूले यो दाउरा कहाँबाट लिएर आउनु भएको हजुर? सामाबाट। We'll be right back.
लगाइज हामी चाहिँ अहिले मकै बारीमा छौँ होइन, अनि हाम्रो सुदीपले चाहिँ अब खाना हाल्दैछ। आजको खाना चाहिँ यसो बासना सुँदै खसीको मासु भन्दा केही कम नहोला जस्तो छ। अब मजाले भात साथ खाइन्छ अनि नन स्टप घोडा जस्तै दौडिन्छ। अब हामी अहिले सो आइपुग्यौँ। अब यहाँबाट लो जानलाई चाहिँ 1 घन्टा 20 मिनटको बाटो छ। हावा चाहिँ अब जोमसोममा जस्तै छ, यहाँ चाहिँ पुरा 12 बजे हावा सरर। स्याउ पिस गर, हाम्रो बाबु नानीहरूले चाहिँ स्याउ स्याउ भन्दो रहेछ, के हो त्यो स्याउ भने। अनि यहाँ चाहिँ भाराकोटी यस्तो माटोको बनाएर यस्तो खेलिरहेको रहेछ। स्याउ बाबाई। अघि हामीले ड्रोन सट लिएको ठाउँ चाहिँ लो हो त्यो। अब हामी लो बजारबाट चाहिँ तलतिर ओह्रालो लाग्दैछौँ। अब यहाँबाट स्याला चाहिँ करिब 1 घन्टाको छ। गाइज स्याला जाने बाटोमा लाइभ हिउ परिरहेको छ है, लाइभ। गाइज अहिले चाहिँ बेलुकाको 4 बजेको छ र हामी अहिले स्याला आइपुग्यौँ। अब आज चाहिँ हामीले घाम पनि फेस गऱ्यौँ, पानी पनि फेस गऱ्यौँ र असिना पनि फेस गऱ्यौँ। अहिले एकैर असिना सरी हिउँ पनि फेस गऱ्यौँ। अब अहिले हाम्रो सुदीप ब्रो चाहिँ यहाँ हिउँ हेरेर टोलाइरहेछ। अब यो स्याला चाहिँ यो बस्ती नै पुरै खाली रहेछ क्या। हामीले सबै मान्छेको होटेलमा गएर हेऱ्यौँ होइन, चाबी पनि लगाएको छैन, सब खाली छ। अब आज चाहिँ हामी रोजी जुन होटेलमा बसे नि हुन्छ, यो स्याला भन्ने बस्तीमा चाहिँ हामी मात्र 2 जना मात्रै छौँ है। अब आज चाहिँ हामी यो पुरा चाइनिजमा लेखेको छ यो होटेलको नाम, अब के नाम हो पुरै नाम चाहिँ थाहा भएन। अब आज हामी यो होटेलमा बस्छौँ, चाइनिजमा नाम लेखेको छ। अब आज हामी बस्दैछौँ यहाँभित्र। ल लेट्स गो सुदीप।
ब्याग भित्रै राख्ने ल। अब हामी चाहिँ खाना बनाउनको लागि पानी लिन जाँदैछौँ। अब हामीले खाने बस्ने सबै सरसामान बोकेर आएको पनि धेरै राम्रो गरेछौँ। अब हिँड्दा फेरि कहाँ रात पर्छ कहाँ थकाइ लाग्छ थाहा हुँदैन नि त। अब यहाँ चाहिँ पानी लिन चाहिँ अलिकति माथि जानुपर्ने रहेछ। अब बस्ती पुरा खाली छ है, पुरा त्यो फिल्ममा जस्तै क्या, पुरा जम्बी नै जम्बीहरू आउने टाइपको हुन्छ नि त्यस्तो छ। अब डर लागेको छ भन्ने कि छैन भन्ने, खै के भन्ने के भन्ने भने, अब यहाँबाट सामा गाउँसम्म जाउँ भने नि अब यस्तो हिउँ परिरहेछ, यति बाक्लो बाक्लो, अब कसरी जाउँ नजाउँ भन्ने नि, अब कोही छैन है, अब के गर्ने के गर्ने भने त। हिजो राति फेरि भुताएर तान्न आएको थियो लगाइज। हामीले चाहिँ अब खाना बनाउनको लागि पानी पनि भर्यौँ। अब हाम्रो सुदी ब्रोलाई चाहिँ यस्तो हिउँ परिरहेको बेलामा नि चिसो पानी खान मन लागिरहेछ। अब भोलि बिहान फाक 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 हुन्छ, त्यसपछि थाहा पाउँछ। अब यो गाउँमा चाहिँ एकजना मान्छे छैन रहेछ बा, पुरा बेलुका त जम्बीहरू निस्किन्छ जस्तो लागिसक्यो भने मलाई त। जम्मा हामी दुईजना मात्रै क्या, कोही छैन, कोही सब घर खाली। अब तै हामीले टेन्ट र खानेकुराहरू बोकेर ल्याएको पनि राम्रै भयो। अब यहाँ चाहिँ तपाईँहरू जुन ठाउँमा आउनु भए पनि दाउरा र पानीको चाहिँ यहाँ काहीँ कतै सर्टेज छैन, मजाले पकाएर खान सक्नुहुन्छ। ल गाइज, हाम्रो टुर चाहिँ एकदम एडभेन्चर भइरहेको छ होइन, सोच्दै नसोचेको भइरहेछ। अब तपाईँहरूलाई त कस्तो लागिरहेछ, हामीलाई चाहिँ अब भित्रभित्र मनमा डर पनि लागिरहेछ। अब अर्काको ठाउँमा अर्काको घरमा यसरी बसेर दाउरा चिनेर खाएर, अब फेरि भोलिपछि अब त्यो मान्छेले भिडियो हेरिहाल्यो भने फेरि के भन्ने हो। अब बाहिरै बसौँ भनौँ भने पनि यस्तो हिउँ परिरहेछ, ल टक्कै झरेर यस्तो हिउँ परिरहेछ, के गर्ने। अब आज हाम्रो सामा गाउँसम्म जाने प्लान थियो, हामी जाँदैनौँ, अब हिँडी बस्छौँ, अब मजाले आगो सागो बाल्छौँ, भात सात पकाउँछौँ, मजाले खान्छौँ, अब त्यही हो अब आजलाई है त। अब आजको रात चाहिँ हामीलाई अलिक बिताउन अलिक गाह्रो गाह्रै हुन्छ है। अब मलाई चाहिँ फेरि भूत भने चाहिँ एकदम डर लाग्छ क्या, अब के गर्ने, अब यस्तै हो। अब खुकुरी र लाइटर सँगै राखेर सुत्छु आज। हिजो खुट्टा तान्न आएर बिजोग सभा बिजोग है। तपाईँहरू चाहिँ यहाँ घुम्न आउनुभयो भने अफ सिजनमा चाहिँ नआउनु है, इनकेस अफ सिजनमा आइहाल्नु भयो भने सबै सामानहरू लिएर आउनुहोस्, नत्र सिजनमा मात्रै आउनुहोस्। अब आज चाहिँ हामी यो स्याला भन्ने ठाउँमा चाहिँ हामी दुईजना मात्रै आज रात बिताउँदैछौँ। अब हाम्रो खानपिनको काम सब सकिसक्यो, अब आज चाहिँ यो भ्लग हामीले यहीँ इन गर्दैछौँ। गुड नाइट, बाई बाई, टेक केयर, भोलि भेटौँ ल। ल टाटा। अब एकैचोटि मजाले सुतेर राति केही डिस्टर्ब नहुने गरेर एकैचोटि भोलि बिहान उठ्न मन छ हामीलाई चाहिँ है। ल।